अघि नै भनिसक्नु भयो, पवित्र मणि भण्डारी। म अहिले दक्षिण कोरियामा छु। दक्षिण कोरियाको इन्चन भन्ने सहरमा, यो सौल राजधानीबाट अलिकति पश्चिमपट्टि पर्ने नजिकै पर्ने एउटा सहर हो। त्यहाँ बसेर मैले सेवाकार्य गर्न लागेको अहिले 10-15 वर्ष भइसक्यो। त्यहाँ नेपाली झुन्ड छ हामीहरूको, जुवान नेपाली सङ्गति भन्ने झुन्ड छ। अनि अहिले सधैँ जताततै जस्तै हामीहरूको झुन्ड पनि यो कोरोनाले गर्दा कतै चाहिँ लकडाउनमा परेको, तितर-बितर परेको यस्तै अवस्थामा छ। अनि हामी पनि प्रार्थना गरिराखेका छौँ। अनि हामी सहित नेपालभरि भएका र विदेशमा भएका सबै मण्डलीहरूको निम्ति हामीले प्रार्थना सहित सेवाकार्य गरिराखेका छौँ। र आज मलाई यस तपाईँहरूको यस मिनिस्ट्रीमा निम्तो दिनुभयो र यसरी सँगै सेवाकार्य गर्ने मौका दिनुभयो आयोजक कमिटीलाई म धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ त, अब विलम्ब नगरिकन हामी आजको वचनतर्फ जानेछौँ। वचन भन्नुभन्दा अगाडि मैले आज तपाईँ हाम्रो निम्ति छानेर ल्याएको खण्डलाई म पढ्नेछु अनि हामीले यसलाई बिस्तारै हेर्दै जानेछौँ। एकदमै छोटो पद छ मैले आज तपाईँहरूको सामु ल्याएको। यो चाहिँ व्यवस्थाको पुस्तकबाट ल्याएको छु। व्यवस्थाको पुस्तक 34 अध्यायको 5 र 6 पद। यो दुईटा पदलाई मात्रै हामीले हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, व्यवस्थाको पुस्तक 34 अध्यायको 5 र 6 पद। यो व्यवस्थाको पुस्तकको अन्तिम अध्याय हो। यहाँ यसरी लेखेको छ, तब परमप्रभुको वचन अनुसार परमप्रभुका दास मोसा मोआब देशमा मरे। मोआब देशमा बेथ-पोरको सामुन्ने एउटा बेसीमा उहाँले तिनलाई गाड्नुभयो, तर आजसम्म कसैलाई तिनको चिहान थाहा छैन। 7 पनि पढिहालौँ। मोसाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बाल पनि घटेको थिएन। यस छोटो वचन पढाइलाई यहीँ राखेर हामी छोटो प्रार्थना गरेर वचनलाई हेर्नेछौँ। महान जीवी दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको शरणमा आउँदछौँ। हामीलाई छुट्नुहोस्, चलाउनुहोस्, आशिष दिनुहोस् पिता परमेश्वर। साँच्चै नै आज हामी सबैजना तपाईँको यस वचनबाट आशिषित हुन चाहन्छौँ। प्रभु पवित्र आत्मा तपाईँ हामी सबैजनाको साथमा रहनुहोस्, म बोल्नेको साथमा रहनुहोस् र त्यहाँ बसेर हामी टाढा टाढाबाट सुन्नेहरू छौँ। पिता परमेश्वर, हामी सबैजनाको साथमा तपाईँ रहनुहोस्। हो पिता परमेश्वर, हामी टाढा छौँ तर पनि तपाईँको आत्माले हामीलाई बाँधेर एक गराउनुहोस्। पिता परमेश्वर, हामीलाई संयुक्त गराउनुहोस्, एक गराउनुहोस्, तपाईँको शरीरमा सामेल गराउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, साँच्चै नै हामी एउटै विश्वासमा, हामी एउटै आस्थामा प्रभु येशू ख्रीष्ट तपाईँको रगतमा र तपाईँले दिनुभएको पुनर्स्थानमा हामी तपाईँको शरीरमा जोडिएर एउटै शरीर हुन आएका छौँ। पिता परमेश्वर, आजको यस सङ्गतिमा पनि तपाईँको त्यो शरीर भएको कुरालाई हामीले महसुस गर्न सिकाउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। सबै कुरामा तपाईँको अगुवाई रहेकोस् भन्दै प्रार्थना अर्जी बिन्ती माग्छौँ। हामीसँग बोल्नुहुने, हामीलाई सधैँ आशिष दिनुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज मैले यो मोसाको मृत्युको पद ल्याएको छु है। साँच्चै नै मैले आजको सङ्गतलाई फ्युनरल ठानेर ल्याएको चाहिँ त होइन है, तर पनि मैले मसँग यस कार्यक्रमको निम्ति सम्पर्क गर्नुहुने भाइ रोशनज्यूले मलाई चाहिँ थिम चाहिँ दिनुभएको थियो, क्रिस्चियन युथ रिभाइभल मुभमेन्ट भनेर है। अनि क्रिस्चियन युथ, यो युथ भन्ने शब्द छ नि, जवान भन्ने शब्द, यसलाई सधैँ हामीले उमेरको हिसाबमा हेरिन्छ। कति वर्ष तललाई हामी जवान भन्ने है। अन्त म चाहिँ 40 काटेर माथि लागिसकेँ, तर पनि आफ्नो मनभित्र म आफूलाई चाहिँ जवानै ठान्छु है। अनि अघि चाहिँ हाम्रो भाइले मलाई परिचय दिने बेलामा पास्टर बुवा भन्नुभयो। मेरो चर्चमा मैले सबलाई सिकाएको छु, मलाई पास्टर बा नभन्नु भनेर पास्टर दाई भन्न सिकाएको छु, किनभने मलाई चाहिँ अलिक बुढो महसुस हुन्छ है त्यो पास्टर बा भनिदियो भने कसैले। अनि मैले चाहिँ हाम्रो मसँग भएको मण्डलीमा भएका सबै साथीहरूले चाहिँ पास्टर दाई भन्नुहुन्छ, अनि त्यसैमा खुसी लाग्छ। अनि मैले यो किन भन्न खोजेको त भन्दा, जवान भन्नेलाई कतिचोटि हामीले उमेरको हिसाबमा हेर्दछौँ, तर म तपाईँहरूलाई एउटा छुट्टै अलिकति मेरो आफ्नै परिभाषा दिन चाहन्छु। जवान भनेको त्यो एउटा व्यक्ति हो जसले आफ्नो भविष्यतर्फ लम्किराखेको छ
है, जसले आफ्नो भविष्यको बाटो बनाइराखेको छ, भविष्यको बाटो खोजिराखेको छ, भविष्यको यात्रा गरिराखेको छ, अनि त्यो व्यक्ति चाहिँ जवान हो जस्तो मलाई लाग्छ। उसले भविष्य खोजिराखेको छ, कहाँ पुग्छु भन्ने किसिमको त्यो योजनाहरू, जीवनको योजनाहरू बनाइराखेको मानिस छ नि, त्यो मानिस जवान हो जस्तो मलाई लाग्छ। आत्मिक रूपमा हामी धेरैचोटि हामी जवान हुन्छौँ, हामी उमेरमा बुढो भए पनि आत्मिक रूपमा जवान नै भइरहेको छौँ। किन भन्दाखेरि हामी परमेश्वरमा केही न केही खोजी गरिराखेका हुन्छौँ, परमेश्वरको योजना के हो भनेर त्यसमा खोजी गरिराख्ने भएको कारणले गर्दा हामीलाई थाहा छैन कहाँ जान्छु, के गर्छु भन्ने कुराको टुङ्गो नभएको कारणले गर्दा, विशेष गरी हाम्रो परमेश्वरसँगको हाम्रो जीवनमा हाम्रो यात्राको टुङ्गो नभएको कारणले गर्दा हामी के गरेका हुन्छौँ त, हामी सधैँ त्यसको खोजी गरिराखेका हुन्छौँ। जसरी एक जवानले आफ्नो सपना बनाइराखेको हुन्छ, आफ्नो भविष्यको योजना बनाइराखेको हुन्छ, त्यसरी नै हामीले परमेश्वरमा हाम्रो यात्रालाई तय गरिराखेका हुन्छौँ, परमेश्वरको योजना खोजिराखेका हुन्छौँ। त्यस हैसियतमा हामी सबैजना जवानै छौँ। आमेन, आमेन। अनि त्यही आधारमा मैले आजको यस खण्डलाई ल्याएको छु, किन भन्दा जवानहरूलाई म कसरी सफल हुने र सफलता भनेको के हो भन्ने कुरा म यहाँबाट सिकाउन चाहन्छु। यस खण्डमा मोसाको मृत्युको कुरा आएको छ है। अनि दुःखदको कुरा गएका केही हप्ताहरूमा हामीले नेपाल मण्डलीमा पनि यस्तै केही हाम्रो ठुला अग्रज अगुवाहरूलाई चाहिँ गुमाउनु पर्यो। अनि जब चाहिँ मानिसको मृत्यु हुन्छ, जब प्रभुले उहाँहरूलाई लानुहुन्छ, त्यति बेला चाहिँ उहाँहरूको महत्त्व झनै बढी खड्किन्छ है। ओहो, उहाँहरूले यति ठुलो काम गर्नुभयो, उहाँको जीवन यति सुन्दर थियो भनेर त्यसलाई अझ हामीले मूल्याङ्कन गर्दछौँ, त्यसलाई हेर्दछौँ। र जसलाई विशेष गरी जो गुरुबाहरूलाई, जो अगुवाहरूलाई हामीले गुमाउनु पर्यो यस घडीमा, उहाँहरूको त्यस योगदानलाई हेर्दाखेरि हामीलाई एकदमै उत्साह पनि मिल्दछ। अनि कतिचोटि उहाँहरू जस्तो गुरुबालाई, अगुवाहरूलाई गुमाउनु पर्दा हामीलाई दुःख पनि लाग्छ। अनि त्यही हैसियतमा उहाँहरूको बारेमा उहाँहरूको जीवनलाई इभ्यालुएट गर्ने हैसियत त मसँग छैन, तर आजको यस बाइबलको खण्डलाई चाहिँ अलिकति हामीले केलाएर यसबाट चाहिँ सफलता के हो भन्ने कुरालाई हामीले आज हेर्नेछौँ। यो विशेष गरी मोसाको मृत्युको खण्ड म विश्वासी भएदेखि नै एकदमै म आफूले व्यक्तिगत रूपमा सङ्घर्ष गरेको पद हो। मैले बाइबलमा कहिले पनि बुझ्नै नसकेको पद छ भने यो एउटा पद थियो है। किन त भन्दाखेरि मोसा भन्ने व्यक्ति यो पुरै प्रस्थानको पुस्तकदेखि व्यवस्थाको पुस्तकसम्म एकदमै महत्त्वपूर्ण व्यक्ति थियो है। तर पनि अन्तिममा परमेश्वरले जुन कुरा उसलाई प्रतिज्ञा गर्नुभएको थियो, जुन योजनामा उसलाई ल्याउनु भएको थियो, त्यो योजना नै पुरा नभइकन उसको मृत्यु भएको छ। यहाँ जुन प्रतिज्ञाको देशतर्फ ऊ हिँडेको थियो, त्यो प्रतिज्ञाको देशतर्फ नपुगिकनै त्यस डाँडाबाट, त्यसलाई टाढाबाट हेरेर अनि उसले संसारबाट बिदा लिनु परेको थियो। अनि मैले यसो विचार गर्छु, मोसा जसले चाहिँ बाइबलको अगाडिका यी सबैभन्दा महत्त्वपूर्ण पुस्तकहरू मध्येका यी सुरुका व्यवस्थाका पुस्तकहरू, 5वटा पुस्तकहरू लेख्यो, उसको जीवन कतिको सफल थियो त। जुन यात्रा ऊ तय गर्न गएको थियो, त्यो यात्रा नै पुरा नगरिकन ऊ मर्यो भने उसको जीवन कतिको सफल भयो। यो प्रश्न सधैँ मलाई चाहिँ एकदमै आइराख्ने प्रश्न थियो। अनि किन प्रभुले उसलाई त्यस डाँडा पारी जान दिनु भएन? किन प्रभुले त्यसलाई यर्दन पारी जान दिनु भएन? किन उसलाई त्यस प्रतिज्ञाको देशतर्फ जान दिनु भएन? उत्तर तपाईँहरूलाई थाहा छ होला, उसले गरेको गल्ती त्यहाँ छ, तपाईँहरूले सम्झिनुहुन्छ। मैले त्यो बिर्सेको छैन, त्यसमा पनि हामी एकचोटि जानेछौँ एकछिनपछि। त्यही उत्तरहरूलाई केलाउँदै गर्दा तपाईँहरूले सोच्न सक्नुहुन्छ मोसाको जीवन सफल हो कि असफल हो, तपाईँहरूले आफैले सोच्नुहोस् अनि एकचोटि आफ्नो जीवनलाई खेलाउनुहोस्। मोसाले परमेश्वरसँग त्यति धेरै सङ्घर्ष गरेको व्यक्ति पनि परमेश्वरले गर्नुभएको प्रतिज्ञा र उसले जीवनमा गरेको त्यस आफ्नो बाटोको टुङ्गोमा नपुगिकन जीवन चाहिँ उसले बिताउनु परेको छ भने हामी जवानहरू आज है, ल त म चाहिँ बुढो भइहालेँ, तपाईँ जवानहरू है, तपाईँ जवानहरू जुन बाटो तपाईँहरूले परमेश्वरमा आफूले लिएर जाँदै हुनुहुन्छ, जुन बाटोमा हिँड्दै हुनुहुन्छ, त्यसमा
तपाईँ कतिको सफल हुन्छु भन्ने तपाईँलाई चाहिँ विश्वास छ। जब म यो मोसाको जीवनलाई केलाउँछु नि एकदमै हरेस खालको जीवन कुराहरू पनि आउँछ। यो मोसा जस्तो मान्छे त जहाँ जाने भनेको त्यहाँ पुगेन भने हामी त ठुला ठुला हामी चाहिँ भिजनहरू बनाउँछौँ, हामी योजनाहरू गर्छौँ, हाम्रो यात्रा कहाँसम्म पुग्छ? परमेश्वरले हामीलाई कहाँसम्म, हामीलाई कुनै एउटा डाँडामा लगाएर ल यहाँसम्म त आइहालिस्, ऊ त्यहाँ हो, त्यो काम म अरूबाट गर्छु, त चाहिँ सिद्धिस् भनेर हामीलाई कुन दिन परमेश्वरले पाखा लगाइदिनुहुन्छ थाहा छैन है। आज म तपाईँहरूलाई मोसाको जीवनबाट केही कुराहरू भन्न चाहन्छु। मोसा भनेको व्यक्ति एकदमै दुखी व्यक्ति हो। यो संसारमा यति दुखी व्यक्ति चाहिँ अरू जस्तो मलाई लाग्दैन है। कहिलेकाहीँ त मेरो जीवन नै सबैभन्दा दुखी जस्तो लाग्थ्यो मलाई है। तर चाहिँ यो बाइबल पल्टाएर हेर्दा मोसा जति दुखी चाहिँ म छैन है। यहाँ हेर्ने हो भने मोसाको पुस्तक, यो प्रस्थानको पुस्तकमा तपाईँ हामीले हेऱ्यौँ भने मोसाको जीवन त यस्तो जीवन थियो। हेर्नुहोस्, उसको जीवन त एउटा जन्मिन पाउने पनि अधिकार नभएको व्यक्ति हो। हेर्नुहोस्, हामी सबै मानिसहरू यस संसारमा आएर मानव अधिकार खोज्छौँ, हामी आफ्नो धार्मिक अधिकार खोज्छौँ, हामी धर्म मान्ने विश्वास मान्ने अधिकारहरू, बाँच्ने अधिकारहरू खोज्छौँ, पढ्ने अधिकारहरू खोज्छौँ, हामी आफ्नो स्वतन्त्रता बोल्ने अधिकारहरू खोज्छौँ। तर मोसाको जीवनमा उसलाई जन्म लिने अधिकार पनि थिएन। प्रस्थानको पुस्तक 1 अध्यायमा तपाईँले मैले हेऱ्यौँ भने त्यति बेलाको फारोले यस्तो उर्दी लगाएको थियो कि कुनै हिब्रू यहुदीहरूको चाहिँ सन्तान यदि छोरा बनेर जन्मियो भने उनीहरूलाई नील नदीमा उनीहरूलाई फ्याँकिदिनु भनेर चाहिँ के गरिएको थियो, त्यस उर्दी चलाइएको थियो। एक तरिकाबाट उसलाई ऊ जन्मिनुभन्दा अगाडि नै त्यहाँ एउटा यस्तो संविधान थियो कि त्यो बच्चा जन्मिन पाउँदैन भन्ने संविधान थियो त्यहाँ। मोसा चाहिँ जन्मिन पनि नपाउने व्यक्ति थियो। परमेश्वरले मिराकल गर्नुभयो, अचम्मको काम गर्नुभयो, अनि त्यहाँ चाहिँ सुरेनीहरूको हृदयमा परमेश्वर बोल्नुभयो, मोसाले चाहिँ जन्म लियो है। तपाईँलाई परमेश्वरले मिराकल गरेर जन्म दिनुभएको छ। आमेन। तपाईँ हामी पनि हाम्रो योजनाले आएका होइनौँ, परमेश्वरको योजनाले हामी यस संसारमा आएका हौँ। मोसा पनि उसको बाबुआमाको योजना भन्दा पनि के थियो त भन्दाखेरि यति बेला त परमेश्वरको एकदमै ठुलो हात थियो। हेर्नुहोस्, अनि परमेश्वरले नै उसलाई त्यो सुन्दर जीवन दिनुभयो। यहाँ बाइबलमा नै यस्तो लेखेको छ, त्यो छोरो यति सुन्दर थियो, आमालाई चाहिँ त्यो चाहिँ सुन्दर छोरो देखेर अनि उसलाई चाहिँ लुकाएर राख्न मन लाग्यो। उसलाई नाइल नदीमा नफ्याँकिकन उसले के गरिन् त भन्दाखेरि लुकाएर राखिन। अनि मलाई चाहिँ ठिक लाग्यो, ऊ चाहिँ म जस्तो अलिकति नराम्रो जन्मिया भए त फ्याँकिदिने रहेछन् कि जस्तो पो लाग्यो है। अनि म पनि त्यो नराम्रो त होइन, तर पनि मोसा चाहिँ एकदम राम्रो हुनुपर्छ होइन। अनि त्यसपछि उनलाई चाहिँ यहाँ छ त्यो प्रस्थानको 2:2 यसो लेखेको छ, त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाएर राखिन अरे। सुन्दर नभएको फ्याँक्दिन त है। आमालाई पनि उसको अनुहार हेरेर अनि त्यसपछि टिठलाए जस्तो छ है। अनि ऊ त्यस्तो थियो। त्यसपछिको जीवन तपाईँहरूलाई थाहै छ है। परमेश्वरले उसलाई त्यस जीवन दिनुभयो, सुन्दर जीवन दिनुभयो। आज म तपाईँहरूलाई पनि आशिष दिन चाहन्छु कि हाम्रो जीवन पनि परमेश्वरले दिनुभएको हो। हामी जन्मनुभन्दा अगाडि तपाईँ हामीलाई फर्म भरेर मलाई चाहिँ 2टा आँखा चाहिन्छ, एउटा लामो नाक चाहिन्छ, यहाँ चाहिँ चस्मा अड्याउनलाई काम लाग्छ, हामी चाहिँ अहिले कोरोना लागेको बेलामा चाहिँ मास्क लाउनु पर्छ भनेर 2टा कान मागेर आएको पनि होइन है। तर परमेश्वरले तपाईँ हामीलाई योजना गरेर हामीलाई यस जीवन दिनुभएको छ। सुन्दर जीवन परमेश्वरको योजनामा छ। अनि मोसाको जीवन पनि त्यसरी नै परमेश्वरको योजनामा सुरु भयो। उसलाई परमेश्वरले नाइल नदीबाट उठाएर दरबारमा लिएर जानुभयो। दरबारमा उसलाई चाहिँ शिक्षा दीक्षा दिनुभयो। परमेश्वरले उसलाई त्यही हुर्काउनु भयो, एउटा राजकुमार जस्तो बनाएर हुर्काउनु भयो है। फेरि ऊ राजकुमार भए पनि भित्रभित्र उसमा चाहिँ अलिकति हिरोइजम थियो होला होइन। अनि कोही चाहिँ ब्याड पिपुल होइन, डाकुहरू गुन्डाहरूले कसैलाई पिटेको देखेपछि उसले सहन सकेन, हिरो बन्यो, गएर 1-2 फाइट हान्यो, कसैलाई मार्यो होइन। त्यहाँ एउटा ठुलो घटना भयो है। अनि त्यसपछि उसलाई चाहिँ डर लाग्यो, फेरि त्यहाँ चाहिँ अमरेशपुरी छ भनेर होला है। अनि ऊ चाहिँ के गरे त भन्दाखेरि दरबार छोडेर है मिद्यानतर्फ फेरि गयो
तपाईहरुलाई थाहा छ यो मोसा भनेको मान्छे हिरो हो है। मिद्यानतर्फ जाने बेलामा यिनीहरुमा चाहिँ एक ठाउँमा चाहिँ केही ती मिद्यानको पुजारीका छोरीहरू त्यहाँ थिए। अन्य व्यक्तिहरूले उनीहरूलाई चाहिँ यस्तो डिस्टर्ब गरेको बेलामा चाहिँ उसले के गरेछ भन्दा त्यहाँ गएर फाइट गरेर तिनीहरूलाई चाहिँ धपाएर है एउटी मध्येलाई हिरोइन बनाएर बिहा गरे है। मोसाले चाहिँ मिद्यानमा चाहिँ आफ्नो ससुराली कहाँ गएर चाहिँ त्यसरी बसिरहेको थियो। तर परमेश्वरले के गर्नुभयो त भन्दाखेरि ऊ चाहिँ जहाँ थियो त्यही पुग्नु भयो है। ऊ त ससुरालीमा चाहिँ घर ज्वाइँ बनेर बसेको थियो हैन। अनि ससुराका भेडाहरू लगेर चाहिँ उजाड स्थानमा चराउँथ्यो। अनि त्यस्तै काम गरेर ढोक्कले आफ्नो गरी खाइराखेको अवस्थामा परमेश्वरले के गर्नुभयो त भन्दाखेरि त्यो मोसालाई त्यही उजाड स्थानमा भेट्नु भयो। जलिरहेको पोथ्रामा गएर उसँग प्रकट हुनुभयो। जब ऊ त्यहाँ हेर्न गयो अचम्मको थियो के छ भनेर हेर्न जाँदा परमेश्वर त्यस जलिरहेको पोथ्राबाट परमेश्वरले यस मोसालाई बोलाउनु भयो। मोसा मलाई तेरो खाँचो छ। मैले मेरा मानिसहरूले मिश्रमा दुःख पाएको देखेको छु। तिनीहरूको दुःखलाई मैले सुनेको छु। अब तँद्वारा म उनीहरूलाई छुटकारा दिनेछु। मैले उनीहरूलाई तिनीहरूका पिता पुर्खादेखि प्रतिज्ञा गरेको देशतर्फ लिएर जानको निम्ति म तँलाई प्रयोग गर्नेछु। मोसाले भन्छ होइन प्रभु मलाई त घर ज्वाइँ नै ठिक छ। तपाईँ कहाँ जान्न भन्छ उसले है। प्रभुले होइन त जानुपर्छ भन्छ भन्नुहुन्छ परमेश्वरले। अनि उसले होइन प्रभु म त बोल्न पनि सक्दैन। म त त्यहाँ अस्ति नै एकजना मिश्रीलाई मारेर आएको फारोले त मलाई देख्यो कि मलाई चाहिँ झम्टिहाल्छ म जान्न भन्छ है। डराएको त्यही कारण त हो। प्रभुले उसँग रिसाई जबरजस्ती घोक्रे आएर परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि ऊ जान्न भनेको ठाउँमा पनि परमेश्वरले म तेरो साथमा छु। परमेश्वरले भन्नुहुन्छ म तेरो साथमा छु र तँ जानुपर्छ। यहाँ चाहिँ 3:11-12 यसो लेखेको छ। तर मोसाले परमेश्वरलाई भने फारो कहाँ गएर इजरायलीहरूलाई मिस्रबाट ल्याउन सक्ने म को हुँ र? उसले गर्छ प्रश्न म को हुँ? अनि परमप्रभुले भन्नुभयो म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ। जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकाल ल्याउनेछस् तब तिमीहरू यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। अनि प्रभुले के गर्नुभयो म तेरो साथमा छु नडरा अब चाहिँ भनेर परमेश्वरले चाहिँ उसलाई लिएर आउनु भयो। त्यसपछिको घटना तपाईँ हामीलाई थाहै छ। मोसाले पनि धेरै दुःख गरेर है धेरै जादु गरेर परमेश्वरले उसद्वारा चाहिँ धेरै चाहिँ अचम्मका कामहरू गरेर ती इजरायलीहरूलाई चाहिँ छुटाएर चाहिँ के गर्नुभयो त भन्दाखेरि परमेश्वरले त्यस प्रस्थानको यात्रामा सामेल गराउनु भयो। अनि ती इजरायलीहरू असल व्यक्तिहरू थिएनन्। तिनीहरू दास बनेर बसेका मानिसहरू, सधैँ कम्प्लेन गर्न मात्रै जानेकाहरू। उनीहरूमा चाहिँ न नियम थियो न कानुन थियो न केही थियो। उनीहरूमा त्यति अनुशासन थिएन। परमेश्वर प्रतिको भक्ति पनि थिएन। ती मानिसहरूले सधैँ मोसालाई चाहिँ गनगन गरे गर्थे। परमेश्वरलाई गनगन गर्दथे। परमेश्वरलाई पनि दोष लगाउँथे। तर त्यस्ता मानिसहरूलाई पनि सम्हालेर हिँड्ने व्यक्ति यो मोसा थियो। अनि एकचोटि त यतिसम्म भयो कि हैन यहाँ चाहिँ के छ त भन्दाखेरि जब चाहिँ मोसा चाहिँ त्यस सियोनको डाँडोमा गएर उसले त्यहाँ परमेश्वरले दिनुहुने त्यस 10 आज्ञाका पाटी लिन गएको थियो। त्यति बेला इजरायलीहरूले सुनलाई जम्मा गरेर सुनको बाछो बनाएर पुज्न लागे। अनि परमेश्वरले त्यो थाहा पाउनु भयो। अनि परमेश्वरले भन्नुभयो अब यी इजरायलीहरूलाई देखेर मलाई चाहिँ रिस उठेको छ। अब म यिनीहरूलाई यही नाश गर्दैछु। त्यति बेला चाहिँ मोसाले परमेश्वरलाई सम्झाउँछ है। यहाँ चाहिँ तपाईँ हामीले चाहिँ प्रस्थानको 32:11 पदमा हामीले पढ्यौँ भने चाहिँ अचम्मको पर्छ। यो चाहिँ मोसाको जीवन मलाई अचम्मको लाग्छ है। परमेश्वरले मोसालाई सम्झाउनु पर्ने बेला मोसाले परमेश्वरलाई पो सम्झाइरहेको छ। परमेश्वर म तिनीहरूलाई मार्छु भने होइन प्रभु नमार्नुहोस्, यिनीहरूलाई क्षमा दिनुहोस्। क्षमा देऊ भनेर त परमेश्वरले मानिसलाई सिकाउनु पर्ने। यहाँ त मानिसले परमेश्वरसँग बिन्ती गरिरहेको प्रभु यिनीहरूलाई क्षमा देऊ। अनि यो पद पढ्दा कहिले कहिले यो परमेश्वर भन्दा पनि मोसा धर्मी हो कि के हो यस्तै हो है।
यसो हेर्दा यहाँ 32 तर मूसाले परमप्रभु आफ्नो परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिस्रबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? उसले प्रति प्रश्न गर्छ परमेश्वरसँग, यस्तो काम नगर्नुहोस् प्रभु, यिनीहरूलाई क्षमा दिनुहोस्। त्यसपछिको घटना पनि तपाईँ हामीलाई थाहै छ। खाना नपाए पनि कम्प्लेन गर्ने इजरायलीहरू, अलिकति गरिब भए पनि कम्प्लेन गर्ने, अलिकति केही दिन चाहिँ भने जस्तो नभए पनि चाहिँ कम्प्लेन गर्ने, सधैँ गनगन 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 गर्ने ती इजरायलीहरूलाई चाहिँ कतिचोटि परमेश्वरले नै तिनीहरूको नाश गर्छु भनेर चाहिँ उफ्रिसक्नुभयो, परमेश्वरले निर्णय लिइसक्नु भएको ती इजरायलीहरू एक दिन फेरि मूसा कहाँ भन्छ, हामीलाई त प्यास लाग्यो, हामीलाई तिर्खा लाग्यो, पानी ल्याऊ भन्छ। यो मरुभूमिमा उसले कहाँबाट पानी ल्याउने? परमेश्वर कहाँ ऊ जान्छ र भन्छ, प्रभु यी मानिसहरूले मसँग पानी मागे, ल तँसँग लौरो छ, त्यो ढुङ्गा गएर ठटा, त्यहाँबाट पानी आउँछ भनेर प्रभुले भन्नुभयो। ऊ पनि गयो, ऊ चाहिँ प्रभुसँग रिसाएको थियो कि मानिसहरूसँग रिसाएको थियो थाहा भएन, गएर चाहिँ उसले एकचोटि हान्नु पर्ने दुईचोटि हानिदियो। अनि पानी निस्क्यो, तर प्रभु चाहिँ एकदमै रिसाउनु भयो उसँग। गन्तीको 20 अध्यायमा हामीले हेऱ्यौँ, त्यही घटना चाहिँ हामी त्यहाँ देख्दछौँ। अनि त्यही न्युमा प्रभुले के गर्नुभयो त भन्दाखेरि, तैँले मेरो अपमान गरेको कारणले गर्दा अब तँ चाहिँ यस मानिसहरूलाई लिएर तँ चाहिँ प्रतिज्ञाको देशतर्फ जान सक्दैनस्। जब प्रभुले नै ती मानिसहरूसँग रिसाएर तिनीहरूलाई चाहिँ म नष्ट गर्छु भनेको बेलामा यही मूसाले नै के गर्थ्यो त भन्दाखेरि, प्रभु यिनीहरूलाई नष्ट नगर्नुहोस् भनेर हात जोडेर उसले प्रभुसँग चाहिँ उसले अर्जी बिन्ती गरेको थियो। तर यिनै मानिसहरूसँग मूसा रिसाएर त्यस ढुङ्गालाई हिर्काउँदा परमेश्वरले के गर्नुभयो त भन्दाखेरि, त्यस मानिसलाई, ती मूसालाई, ए मूसा त नरिसा म तेरो साथमा छु है, यी मान्छेलाई म तल आउँछु, पक तिनीहरूको दिन आउँदैछ भनेर प्रभुले यस मूसालाई सान्त्वना दिनुको सट्टा प्रभुले के भन्नुभयो त भन्दाखेरि, त अब प्रतिज्ञाको देश जान सक्दैनस्। मैले यसो विचार गर्छु, प्रभुले यो मूसाले म जान्छु भनेर आएको पनि होइन, मलाई लिडर बनाउनुहोस् भनेर आएको पनि होइन। नेपालीको बानी हुन्छ नि, जहाँ पनि लिडर बन्ने है। यो कोरियामा आउनुभयो, त्यहाँ अनेक थरीका चाहिँ छन्, के भन्छ त्यो अर्गनाइजेसनहरू छन्, जिल्लाका पार्टीका कमिटीहरू छन् त्यहाँ है। सबैले आफैलाई चाहिँ त्यहाँ नेता बनाउनुपर्छ। मलाई एकजना भाइले भन्थ्यो, एक दिन चाहिँ त्यो कमिटीमा गएको त यस्तो हुँदो रहेछ त, एकचोटि चाहिँ मैले तँलाई खाता बनाएर चाहिँ सम्मान गरेँ, अर्कोचोटि तैँले मलाई खाता उडाएर चाहिँ सम्मान गर्ने अरे है। हामी नेपाललाई चाहिँ नेता बनी चाहिँ त्यस्तो ऊ छ होइन। अनि तर के छ, यो मूसाले चाहिँ प्रभु मलाई लिडर बनाउनुहोस् भनेर आएको पनि होइन। उसले त हात जोडेर प्रभुसँग तीनचोटिसँग उसले भनेको, प्रभु म जान्न भन्दा प्रभुले उसलाई घोक्र्याएर लिएर आउनुभयो, म तेरो साथमा छु भन्दा अहिले यहाँ प्रभु मूसाको साथमा हुनुको सट्टा प्रभुले किन मूसालाई बाटोमा छोडिदिनु भयो? एकदमै दुखी व्यक्ति हो। आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस्, परमेश्वरको स्ट्यान्डर्ड, परमेश्वरको नाप, परमेश्वरले आफ्नो साधारण मानिसहरूलाई भन्दा अगुवालाई हेर्ने नाप अलिकति उचाइ छ, अलिकति गरुङ्गो छ। हेर्नुहोस्, यदि तपाईँ र म प्रभुको नाउँमा के अगुवा हुनको निम्ति, प्रभुको नाउँमा अघि बढ्नको निम्ति प्रभुको चाहिँ अगुवा बनेर लिडर बनेर अगाडि आएका छौँ भने हामीलाई परमेश्वरले अझ गरुङ्गो गरेर नाप्नुहुन्छ। हेर्नुहोस्, अझ बढी गरेर नाप्नुहुन्छ। अरूको जस्तो तुलना गरेर तपाईँले र मैले आफैलाई हेरेर हुँदैन। उनीहरू त त्यस्तो छन्, तिनीहरू जस्तो सुकै हुने संसारका मानिस। आज म तपाईँलाई भन्दछु, तपाईँ र म अरू जस्तो हुन सक्दैन, किनभने हामी परमेश्वरले छानिएका व्यक्तिहरू हौँ। हामी परमेश्वरले तपाईँलाई र मलाई भरोसा गरेर हामीलाई परमेश्वरले जिम्मेवार दिनुभएका मानिसहरू हौँ। हाम्रो जीवनको, हाम्रो नैतिकता, हाम्रो परमेश्वर प्रतिको आज्ञाकारिता, हाम्रो जीवन अरू मानिससँग तुलना योग्य हुँदैन। परमेश्वरले तपाईँलाई र मलाई छुट्टै तरिकाले नाप्नुहुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, के परमेश्वरको त्यस उच्च नापबाट नापिनको निम्ति तपाईँ तयार हुनुहुन्छ? जीवनको सफलता त्यहाँबाट नापिन्छ। हेर्नुहोस्, हामी कतिको सफल छौँ भन्ने कुरा चाहिँ होइन, कसले चाहिँ मलाई चाहिँ एउटा उदाहरण दिएको थियो। त्यो चाहिँ
एउटा सिसाको गिलासमा पानी राखेर आधा पानी राखेर यो चाहिँ उसलाई चाहिँ पानी चाहिँ आधा भरिएको छ कि आधा खाली छ भन्ने तरिकाले हाम्रो जीवन चाहिँ हामी चाहिँ सफल छौँ असफल छौँ चाहिँ छुट्टिन्छ अरे है। त्यो हेर्ने दृष्टिकोण हो हैन। मेरो जीवन पनि अब मभन्दा दुखी मभन्दा अलिकति चाहिँ असफल व्यक्तिहरूको तुलना गरे भने त म सफल भइहाल्छु हैन। तर मभन्दा सफल व्यक्तिहरू मभन्दा पनि असल तरिकाले प्रभुमा अघि बढेकाहरूको तुलना गर्दा म फेरि असफल हुन्छु नि हैन। त्यसैले गर्दा तपाईँ र मेरो तुलना चाहिँ हामी अन्य व्यक्तिहरूसँग तपाईँले र मैले ताज्नै सक्दैनौँ। परमेश्वरले जब परमेश्वरले आफ्नो निम्ति कसैलाई बोलाउनुहुन्छ भने आफ्नो राज्यको निम्ति आफ्नो कामको निम्ति बोलाउनुहुन्छ भने उनीहरूको निम्ति राख्नु भएको परमेश्वरको स्ट्यान्डर्ड एकदमै हाई छ। हेर्नुहोस् त्यस हाई स्ट्यान्डर्डमा तपाईँ र म उभिन सक्नु पर्दछ। परमेश्वरको नाउँमा गरिने काम खेलाची होइन। परमेश्वरको नाउँमा गरिने काम तपाईँले र मैले गर्ने चाहिँ अन्य कामहरू जस्तो होइन, संसारको कुराहरू जस्तो होइन, हेलचक्राइ गर्ने काम होइन। जवानहरूलाई म त्यही भन्न चाहन्छु, यदि तपाईँ हामी परमेश्वरमा बाटो अगाडि लिए अगाडि बढ्ने चाहिँ हामीले योजना गरेका छौँ भने, परमेश्वरको सामु हिँड्ने योजना गरेका छौँ भने त्यसलाई तपाईँले र मैले आत्मसात गर्न सक्नु पर्दछ। परमेश्वरले मलाई एकदमै हाई स्ट्यान्डर्डबाट हेर्न चाहनुहुन्छ। त्यो हाई स्ट्यान्डर्डबाट हेर्दा पनि हामी सफल भयौँ भने मात्रै हाम्रो जीवन सफल हुन्छ। हेर्नुहोस् परमेश्वरको उच्च स्थानबाट तपाईँ र मेरो तुलना हुन्छ। जाउँ फेरि अझै मृत्युतर्फ जानुपर्छ। यो म चाहिँ आधा बाटोसम्म मात्रै आएको छु यहाँ। अनि यहाँ अब यसलाई फास्ट फरवर्ड गरौँ है। अनि आज चाहिँ के भएको छ त भन्दाखेरि यही घटना है गन्तीको पुस्तकको 20 अध्यायमा लेखेको घटनाद्वारा के भयो त भन्दाखेरि ऊ चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको परमेश्वरले नै उसलाई लिएर जा भनेर परमेश्वरले नै दिनुभएको योजनाबाट ऊ चाहिँ के भएको छ त भन्दाखेरि परमेश्वरले नै उसलाई फेल गरिदिनु भएको छ। अचम्मको जीवन छ मोसाको जीवन चाहिँ परमेश्वरले नै उसलाई त्यो जीवन दिनुभयो, परमेश्वरले नै उसलाई त्यो काम दिनुभयो, परमेश्वरले प्रतिज्ञा दिनुभयो, हिँड भन्नुभयो र परमेश्वरले नै के गरिदिनु भयो, उसलाई फेल गरिदिनु भयो। अनि अन्तिममा हेर्दा उसको जीवन के छ त भन्दाखेरि यसकरी मृत्यु भएको छ। आज म फेरि तपाईँलाई प्रश्न गर्न चाहन्छु, मोसाको जीवन सफल थियो कि असफल थियो? मैले अहिले भनिहालेँ है, यो दृष्टिकोणबाट मोसाको जीवन सफल थियो कि असफल थियो? अनि त्यही दृष्टिकोणबाट तपाईँको जीवन कस्तो हुन्छ होला त्यसलाई प्रोजेक्ट गरौँ। योलाई म आफैले चाहिँ बुझ्न नसकेको यो मोसाको जीवन चाहिँ असफल हुनै सक्दैन। किनभने यो बाइबल 5 वटा बाइबलको पुस्तक लेख्ने व्यक्तिलाई पनि हामीले असफल भन्यौँ भने हामी जस्ता नात्रेको जीवन कसरी सफल हुन्छ? हेर्नुहोस् त, कसैको जीवन सफल हुन्छ होला यहाँ? यदि चाहिँ मोसाको जीवन सफल थिएन भने परमेश्वरसँग बसेर भात मार्ने मानिस, परमेश्वरसँग उसलाई के रिस उठ्यो कि परमेश्वर टक्क पर्दा लगाएर आफू मात्र परमेश्वरसँग भलाकुसारी गर्ने मानिस है, त्यस्तो घनिष्ठ सम्बन्ध भएको मानिस है, परमेश्वरको फोन नम्बर आफूसँग मात्रै भएको मानिस, अरूसँग त छँदै छैन, कल चाहिँ परमेश्वर डाइरेक्ट कल भएको मानिस है, त्यस्तो त्यति नजिकको मानिस पनि परमेश्वरको दृष्टिकोणमा चाहिँ फेल भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो हैसियत के होला? अहिले यस जमानामा हामी के गर्छौँ त भन्दाखेरि यो पुँजीवादी समाज छ, हामी सबैजना सफलतालाई हामीले हेरेको गन्तव्यलाई हेरेर गर्दछौँ। त्यो के हो त भन्दाखेरि टेलियोलोजिकल लाइफ। हामी के गर्छौँ त भन्दाखेरि जीवनको एउटा गन्तव्यलाई हामी हेर्दछौँ। त्यो गन्तव्यमा तपाईँ र म पुग्यौँ कि पुगेनौँ, अनि त्यसैलाई हेरेर तपाईँ र म के गर्छौँ त भन्दाखेरि हाम्रो जीवन सफल भयो कि भएन भनेर चाहिँ हामी त्यसलाई जाँच्छौँ। तपाईँ हामी सानो बच्चामा छँदा है ठुला ठुला मानिसहरूले सोधिहाल्थे नि, होइन, नानी तिमी ठुलो भएपछि के गर्छौ भनेर सोद्धाखेरि है तपाईँको उत्तर के हुन्थ्यो? र आज तपाईँ त्यस ठाउँमा पुग्नु भएको छ। त्यति बेला तपाईँ हामीले सोचेको कुरामा के पुग्छु जस्तो लागेको छ? म पनि सानो हुँदाखेरि कसैले पवित्र तिमी के हुन्छौ ठुलो भएपछि भनेर सोधिहाल्नु भयो, म त डाक्टर हुन्छु भन्ने नि है। अनि त्यही झोक चाहिँ एसएलसी दिने बेलासम्म थियो
अनि त्यसपछि आइएमा मैले पनि आइएससी बायोलोजी लिएर पढेको, तर चाहिँ त्यहाँ गएपछि कता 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 बिग्रियो त्यहाँ है, भएन भने जस्तो भएन। प्रभुको अनुग्रह अर्कै रहेछ। भर्खरै मैले चाहिँ यताउति बाङ्गोटिङ्गो गरेर है पिएचडी गरेर भयो भने त्यो नामको अगाडि डाक्टर लेख्ने बाटो चाहिँ गरेको छु है। त्यो चाहिँ बिरामी जाने डाक्टर गर्न नपाए पनि परमेश्वरको त्यो योजना थियो कि त्यो त थाहा भएन, तर चाहिँ जुन योजना मेरो थियो, जुन कामना मेरो थियो, जुन चाहिँ सोचाइ मेरो थियो प्रभुको रहेनछ, त्यहाँसम्म म जान पाइनँ। हेर्नुहोस्, त्यस दृष्टिकोणबाट हेर्ने हो भने त के छैन त भन्दाखेरि हाम्रो जीवन सफल हुँदैन। कति कमायो भन्ने कुरालाई हामीले सफलताको सिँढी बान्ने हो भने अब कति कमायो होला हेरौँ न है। म त कोरिया आएर बसेको थुप्रो भयो है। अनि त्यसपछि तर 20 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, तर चाहिँ कमाएको त केही छैन। यसो अनि त्यसतर्फबाट भन्ने हो भने त के छ त भन्दा एकदम असफल छ। मेरो बुवाले पनि त्यहाँ जुममा हेरिराख्नु भयो होला है, तर चाहिँ भनिहाल्नु। मेरो चाहिँ घरकै दक्षिणपट्टि एकजना चाहिँ यो कोरियामा चाहिँ 2-3 वर्ष काम गरेर बसेकोले गएर चाहिँ घडेरी किनेर घर बनाएछ कि है। अनि त्यो घर फेरि हाम्रो घरभन्दा पनि अलिकति अग्लो बनाइदियो कि है। म चाहिँ यहाँ कोरिया आएर पास्टर भएर बसेको 20 वर्ष भइसक्यो, केही गर्न सकेको छैन है। अनि त्यसपछि ऊ चाहिँ त्यहाँ आएर घर बनाइसक्यो। ल हेर्नुहोस्, अब त्यो दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ सफल ऊ सफल कि म सफल? उही सफल भयो नि है। अनि मलाई अस्ति नै एकचोटि बुवाले गाली गर्नु भने त्यहाँ कोरिया बसेर चाहिँ 2-4 वर्ष काम गर्ने त्यत्रो घर बनाए, त त्यत्रो वर्ष चाहिँ कोरिया बसेर चाहिँ ऊ गरेर केही गर्न सक्दैन भनेर चाहिँ प्याच भनिहाल्नु भएको थियो। अनि मेरो चाहिँ हृदयमा चाहिँ एकदमै लामो समयसम्म चाहिँ है जोड परिरहेको थियो, कति असफल जीवन जिएछ जस्तो। हामी यो संसारमा कहाँ पुग्छु, के गर्छु, के पाउँछु भन्ने हिसाब किताब गर्न थाल्यो भने हामी त्यति सफल नहौला अरे। मोसाको जीवन पनि सांसारिक हिसाब किताबबाट जहाँ जान्छु भनेर हिँडेको थियो, जहाँ परमेश्वरले लान्छु भन्नुभएको थियो त्यहाँ परमेश्वरले पुर्याउनु भएन। परमेश्वरले जे दिन्छु भन्नुभएको थियो परमेश्वरले त्यो दिनु भएन। उसले जहाँ गएर चाहिँ आफूले जीवन चाहिँ आफूले आराम गरेर जीवन जिउँछु भनेको थियो त्यहाँसम्म चाहिँ मोसा पुगेन। हिँड्दा हिँड्दा बाटोमा नै उसको जीवन हरायो भने उसको जीवन कुन तरिकाले सफल हो? तर आज म तपाईहरुले मैले यो चाहिँ धेरै लामो समयसँग म आफैले एकदमै सङ्घर्ष गरेको छु, किन यो चाहिँ मोसा चाहिँ असफल भयो। यहाँबाट चाहिँ परमेश्वरले मलाई 2टा आशिष दिनु भएको छ, त्यही कुरा आज म तपाईहरुलाई चाहिँ शेयर गर्न चाहन्छु। परमेश्वरले मलाई पहिलो कुरा के सिकाउनु भयो त भन्दाखेरि जीवनको सफलता हामीले गन्तव्यलाई हेरेर होइन, यात्रालाई हेरेर हामीले नाप्न सक्नुपर्छ। यदि मैले मोसाको जीवनको गन्तव्यलाई हेरेँ भने ऊ कहाँ पुग्यो, कतिको ठुलो भयो, कति कमायो, कति ठुलो मानिस भयो भनेर उसको चाहिँ त्यसको उपलब्धिलाई मात्रै गर्न थाल्यौँ भने त्यति धेरै ऊ सफल नहोला। तर उसको जीवनको यात्रालाई हामीले हेर्ने हो भने ऊ कहिले थियो त भन्दाखेरि सुरुदेखि अन्तिमसम्म परमेश्वरको साथमा थियो। परमेश्वरले उसको साथ छोड्नु भयो, न उसले परमेश्वरको साथ छोड्यो। अनि परमेश्वरसँग हिँड्ने यात्रा के हुँदैन त भन्दा कहिले पनि असफल हुँदैन। आज म तपाईलाई आशिष दिन चाहन्छु कि तपाईको जीवन भलै तपाईले भनेको ठाउँमा पुग्नु होला नपुग्नु होला, तपाईले राखेको दर्शन पूरा होला नहोला, ती कुराहरू टाढै छन्। परमेश्वरले तपाईलाई र मलाई दिनुभएको दर्शन पनि पूरा होला नहोला ती टाढै छन्। तर यदि तपाईले र मैले हाम्रो जीवनलाई परमेश्वरसँग परमेश्वरको उपस्थितिमा त्यसलाई यात्रामा राखेका छौं भने, परमेश्वरलाई साथै लिएर हिँडेका छौं भने भलै हामीले सोचेको कुरा पुगोस् नपुगोस् त्यस जीवन सफल जीवन हेर्नुस्। आज तपाईहरु धेरै जनालाई यहाँ चाहिँ युथ भनेर यहाँ ल्याइएको छ, जवानहरु हुनुहुन्छ, तपाई कहाँसम्म पुग्नुहुन्छ जीवनमा सोचेको कुरा धेरै ठूला ठूला कुरा पुगेको होस्। मेरो प्रार्थना तपाईहरुमा थिन्छ। म अहिले नै तपाईहरुको जीवनमा अलक्षण लाउन खोजेको होइन, सफल हुनुहुन्न भन्न खोजेको होइन। जीवनले तपाई हामीलाई कुनै पनि ठाउँमा पुर्याउला अरे, तर तपाईले भनेको कुरा पाए पनि नपाए पनि त्यो गन्तव्यले तपाईको र मेरो जीवनको सफलतालाई त्यसले नाप्दैन। सफलता त्यो जीवन त्यो हो, सफल जीवन हो यदि तपाईले र मैले परमेश्वरलाई साथै लिएर हिँडेका छौं र हाम्रो जीवनमा
परमेश्वर हाम्रो साथै हुनुहुन्छ भने त्यो जीवन एकदमै सफल जीवन हो। अनि मोसाको जीवनबाट सबैभन्दा ठुलो आशिष पाएकै कारण कुरा मैले त्यही हो। किन त भन्दा जुन दिन परमेश्वरले मोसालाई भन्नुभयो, मोसा अब त चाहिँ प्रतिज्ञाको देश जान पाउँदैनस्, मोसाले भन्न सक्थ्यो, प्रभु ल तपाईँले दिनुभएको जागिर तपाईँले खोसिहाल्नु भयो, मलाई चाहिँ दिन भन्नुभयो, यहाँदेखि अबदेखि चाहिँ जो जसलाई ल्याउने ल्याउनुहोस्, म चाहिँ मेरो ससुरालीतिर फर्किन्छु भनेर ऊ चाहिँ मिद्यानमै रहेछ है। अनि त्यतैतिर चाहिँ ऊ के गर्न सक्थ्यो त भन्दाखेरि आफ्नो बाटो लाएर जान सक्थ्यो। म आज तपाईँहरूसँग सोध्छु, तपाईँहरू कतिजना विदेशतिर काम गरिराख्नु भएको छ, कम्पनीमा हुनुहुन्छ होइन, नेपालमा पनि आफ्नो आफ्नो व्यवसायमा हुनु होला। तपाईँको साउले चाहिँ आएर चाहिँ भन्ला अरे ल तिमीहरू काम गर नगर मतलब छैन, अबदेखि म तिमीहरूलाई तलब दिन सक्दिनँ भनेर त्यसले आएर घोषणा गरिदियो भने घोषणा गरेको भोलिपल्ट पनि तपाईँ र म होइन, ओहो यो मालिकले मलाई तलब नदिए पनि मालिक त एकदम असल मालिक छ भनेर त्यही कम्पनीमा काम गर्ने कतिजना माइकल हुन्छ। मोसाले गरेको काम त्यही नै हो। परमेश्वरले उसलाई भन्नुभयो, तँ चाहिँ अब प्रतिज्ञाको देशमा जान सक्दैनस्, पाउँदैनस्, म तँलाई जानै दिन्न भने पनि उसले परमेश्वरको साथ छोडेन, परमेश्वरसँगै हिँड्यो। परमेश्वरले भन्नुभएको त्यो यात्रामा सधैँ सधैँ हिँडिराखेको छ। हेर्नुहोस्, के तपाईँले त्यो गर्न सक्नुहुन्छ? भलै तपाईँको र मेरो सपना पुरा नहोला, तपाईँले को मेरो प्रार्थना पुरा नहोला, र पनि परमेश्वरको साथ हिँड्न सक्नुहुन्छ। अनि त्यो नै हो सफल जीवन। मोसाको जीवन सफल किन थियो त भन्दाखेरि उसले परमेश्वरले उसलाई प्रतिज्ञाको देश दिन्न भने तापनि उसले यात्रा उसले त्यही टुङ्गाएन। उसले जीवनको अन्तिमसम्म त्यही यात्रामा नै सामेल भयो र त्यो यात्रामा नै उसले जीवन टुङ्गायो। आज म तपाईँलाई भन्न चाहन्छु, ईसाई जीवन भनेको एउटा यात्रा हो, गन्तव्य होइन। हाम्रो गन्तव्य त प्रभु हामीलाई लिन आउनुहुँदा दोस्रो आगमनमा परमेश्वरले हामीलाई लिएर जानुहुन्छ, त्यति बेला तपाईँको र मेरो चाहिँ गन्तव्यमा पुगौँला। त्यहाँ नपुगिन्जेल तपाईँ हामी सबैजनाको जीवन यात्रा हो। त्यस यात्रालाई कहिले पनि नटुङ्गिन दिनुहोस्। जीवनलाई यात्रा हो, त्यस यात्रामा चाहिँ परमेश्वरका साथमा रहनुहोस्। र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यदि तपाईँ हामीले चाहिँ परमेश्वरको साथ छोड्दैन भने परमेश्वरले तपाईँ हामीलाई कहिले पनि छोड्नुहुन्न। आमेन। परमेश्वरले कहिले पनि छोड्नुहुन्न। अनि जीवन सफल त्यति तरिकाले हुन्छ कि मैले परमेश्वरलाई नछोडेर जीवन सफल होइन कि परमेश्वरले मलाई नत्याग्नु भएको कारणले गर्दा परमेश्वरले हाम्रो जीवन सफल हुने हो। हेर्नुहोस्, सुरुमा त मलाई के लागेको थियो त भन्दाखेरि परमेश्वर अहिलेको ढटो आउनु हुँदो रहेछ, यो मोसालाई ढाँटेर यहाँ चाहिँ फटाइ गरिदिनु भयो जस्तो चाहिँ मलाई एकदम सङ्घर्ष लागेको थियो। तर म फेरि त्यो अघि चाहिँ त्यो उसको मृत्युमा पुगेपछि फेरि यो अघि भर्खर हामीले पढेको पदमा आउँदाखेरि एकदमै मलाई एकदमै सन्तुष्ट लाग्यो। यहाँ यसरी भनेको छ 3:12 फेरि, अनि परमेश्वरले भन्नुभयो, मोसालाई बोलाउने बेलामा परमेश्वरले भन्नुभयो प्रतिज्ञा हो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह चाहिँ तँलाई यो हुनेछ। परमेश्वरले के भन्नुभयो त, म को हुँ र म कसरी जाउँ भन्दाखेरि के भन्नुभयो, म तँसित हुनेछु। भलै परमेश्वरले उसलाई प्रतिज्ञाको देश दिनु भएन होला, परमेश्वरले उसलाई त्यस यात्रा पुरा गर्न दिनु भएन होला, परमेश्वरले के भन्नु भएन त, परमेश्वरले मोसालाई भन्नु अबदेखि म तेरो साथमा छैन भनेर मोसाको साथ परमेश्वरले कहिले पनि छोड्नु भएन। भलै उसलाई चाहिँ प्रतिज्ञा गरेको ठाउँसम्म ऊ अयोग्य भयो होला, तर पनि परमेश्वरले उसलाई छोड्नु भएन। हेर्नुहोस्, अघि भर्खर हामीले पढेको पदलाई म फेरि एकचोटि पढेर अनि आजको वचनलाई हामीले यही नै टुङ्ग्याउनेछौँ। सुरुमा मैले पढेको व्यवस्थाको पुस्तकमा, तब परमप्रभुको वचन अनुसार परमप्रभुको दास मोसा मोआब देशमा मरे। मोआब देशमा बेतपोरको सामुन्ने एउटा बेसीमा उहाँले तिनीलाई गाड्नु भयो। हालेलुया। थाहा पाउनुभयो यहाँ के छ? मर्यो अरे, मरेपछि गाड्ने को छ त भन्दाखेरि उसले चाहिँ डोर्याएर ल्याएका थिए हजारौं लाखौं थिए इजरायलीहरू होइन। ऊ मर्ने बेलामा ऊ एउटै थियो। ती मानिसहरू उसलाई पछि लाएर कोही पनि आएका थिएन, तर उसलाई गाड्ने त परमप्रभु हुनुहुन्थ्यो। उसको मर्ने बेलासम्म परमेश्वरले उसको साथ छोड्नु भएको थिएन, उसको साथमै हुनुहुन्थ्यो। जब ऊ मर्यो उसलाई गाड्ने पनि परमेश्वर हुनुहुन्थ्यो।
इजरायलीहरूलाई त यो मोसाको चाहिँ ज्यान कहाँ छ भन्ने कुरा त्यति यो पुस्तक चाहिँ समाप्त गरिन्जेलसम्म पनि उनीहरूलाई थाहा थिएन, थाहा छैन, यहीँ लेखेको छ बाइबल। तर परमेश्वरले के गर्नुभयो त भन्दाखेरि मोसालाई जीवनको अन्तिमसम्म पनि उसलाई छोड्नु भएन। आज म तपाईँहरूलाई यही आशिष दिन चाहन्छु र यही सफलताको कामना दिन चाहन्छु कि तपाईँको जीवनमा परमेश्वरको साथ कहिल्यै नछुटेको होस्। अनि तपाईँको जीवन आशिषित जीवन नै त्यही हो। तपाईँ हामीले जीवनमा मेकस्योर हामीले चाहिँ निश्चित गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हामी परमेश्वरको यात्रामा सधैँ रहने हो। त्यस यात्रालाई हामीले टुङ्ग्याउन दिने होइन, त्यस यात्राबाट फर्किने होइन, त्यस यात्रामा विश्राम गर्ने होइन, त्यस यात्रालाई रोक्ने होइन, त्यस यात्रालाई अन्त मोड्ने पनि होइन। यदि हामी परमेश्वरको यात्रामा रह्यौँ भने परमेश्वरले कहिले पनि हामीलाई छोड्नुहुन्न। जब परमेश्वरको साथ हामीसँग छ भने हाम्रो जीवन एकदमै सफल जीवन हुन्छ। यही सफलताको जीवन म तपाईँहरू सबैजनालाई कामना गर्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनाको जीवनलाई सफल पार्नु भएको होस्। उहाँको साथ तपाईँहरूको जीवन आजदेखि जीवनको अन्त्यसम्म, जीवनको हर क्षणमा, हर चरणमा परमेश्वरको नाममा तपाईँ हाम्रो सबैजनाको जीवन पुरा भएको होस्। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरेर आजको यस वचनलाई यहीँ टुङ्ग्याउनेछौँ। महान जीवी दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मोसाको जीवनबाट तपाईँले हामीलाई धेरै सिकाउनुहुन्छ पिता परमेश्वर। पिता, आज हामीले जे यहाँबाट सुनेका छौँ पिता, जे कुरा हामीले बुझ्ने चेष्टा गरेका छौँ त्यसमा हामीलाई आशिष दिनुहोस् पिता परमेश्वर। विशेष गरी हामी सबैजना तपाईँको बोलावट अनुसार तपाईँले दिनुभएको यात्रामा हामी सामेल छौँ पिता परमेश्वर। पिता, हामी जीवनको विभिन्न चरणमा छौँ। कोही अलिकति अगाडि दौडेका होला, कोही अलिकति सुरु गर्दैछौँ पिता परमेश्वर। हामी सबैजनाको यात्रा तपाईँमा सुरु छ। ओ पिता परमेश्वर, यस यात्रादेखि दायाँ बायाँ जान नदिनुहोस् हामीलाई। यस यात्रा हामीलाई बिचमा टुङ्ग्याउन नदिनुहोस्, बिचमा छुट्याउन नदिनुहोस् पिता परमेश्वर, बिचमा रोकिन नदिनुहोस् पनि हामी प्रार्थना गर्छौँ। जसरी मोसाले जीवनको अन्त्यसम्म तपाईँले दिनुभएको यात्रामा सामेल थियो, त्यसरी नै पिता परमेश्वर हाम्रो जीवनभरि नै तपाईँले हाम्रो जीवनमा राखिदिनु भएको यात्रालाई हामीले पुरा गर्न सकेका हौँ पिता परमेश्वर। तपाईँकै इच्छामा अनुसार, तपाईँकै योजना अनुसार हामीले हाम्रो जीवनलाई सफल बनाउन सकेका हौँ। ओ पिता परमेश्वर, तपाईँको साथ हामी सबैजनाको साथमा रहेको होस् पिता। पिता परमेश्वर, एक दिन मात्र होइन, 2 दिन मात्र होइन पिता परमेश्वर, जीवनका हर क्षणमा पिता तपाईँको साथ हामी सबैजनाको साथमा रहेको होस् र हामी सबैजनाको जीवन तपाईँको दृष्टिकोणमा, तपाईँले दिनुभएको त्यस यात्रामा सफल ठहरिएको होस् भन्दै प्रार्थना र जीवन्ती माग्दछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह। प्रभुले तपाईँ सबैजना